हामीले स्ट्यान्ड लगाइसकेपछि बल्ल मात्र यो चाहिँ यहाँ देखाउने रहेछ डिस्प्ले है त सुरु गरौँ आज उहाँलाई मङ्गलानीको एउटा ब्याट्री जस्तो उहाँले सोध्नुहुन्छ स्टोरको रेट भन्दा नि उहाँले ब्याट्री कति पर्छ सुरुमै तर त्यो ब्याट्री कति वर्ष टिक्छ कति हुन्छ त्यसले कतिसम्म प्रिफर गर्छन् सोध्नु नर्मल पनि तपाईँले अरू स्कुटरको 7.5 लाख रुपियाँ 4-5 वर्षमा हुन्छ भने यसको 3.5-4 लाखमा उम्रिन्छ 3 लाखको सेभिङ हुन्छ यो स्कुटर 1 चाहिँ 90 जान्छ हाम्रो ब्याट्री पर्छ नि यहाँ देखाउँछ अब यसमा जिपिएस पनि ट्र्याक गर्न मिल्छ हजुर यो 18-19 लिटरको स्पेस हुन्छ मिनिमम पनि यसमा चाहिँ मोबाइल चार्जिङ पनि छ यहाँ तपाईँले सुन्नुपर्छ मैले सोध्दैन आवाज आउँछ कसले ह्यान्डलहरू गऱ्यो भने लगभगको टाइममा पछिल्लो समय नेपालमा पेट्रोलियम पदार्थको भाउ बढिसकेपछि यति बेला मान्छेहरूमा बहस सुरु भएको छ अथवा यसको विकल्प सुरु भएको छ कि इभी अर्थात् इलेक्ट्रिक भेहिकलको विषयमा र पछिल्लो समयमा यदि हेर्ने हो भने बिस्तारै बिस्तारै नेपालमा पनि इलेक्ट्रिक भेहिकलहरू बढ्न थालेका छन् उसो त यसको लागि पनि धेरै समस्याहरू छ चार्जिङको समस्यादेखि लिएर नियमित विद्युत आपूर्तिको कुराहरू पनि रहेका छन् आज हामी नेपालमा अझै भनौँ पोखरामा इलेक्ट्रिक भेहिकलको अवस्था कस्तो छ यस विषयमा आज हामी एउटा रिपोर्ट बनाउन लागिरहेका छौँ र मान्छेहरूलाई कन्फ्युजन छ इलेक्ट्रिक भेहिकल भन्ने बित्तिकै धेरै कुराहरू सुरक्षाको कुराहरूदेखि लिएर सबै कुराहरू आज मैले यो एन स्पट भन्ने जुन इलेक्ट्रिकको भेहिकल अथवा इलेक्ट्रिक स्कुटर रहेको छ यसको मैले टेस्ट राइड गर्न लागिरहेको छु आउनुहोस् हामीले स्ट्यान्ड लगाइसकेपछि बल्ल मात्र यो चाहिँ यहाँ देखाउने रहेछ डिस्प्ले है त सुरु गरौँ आज ओहो खोइ त नमस्कार हामी इको इन्स्टिट्युट प्राइभेट लिमिटेडबाट हामी मेरो नाम राजु सापागाई हामीसँग धेरै किसिमका स्कुटरका मोडलहरू छन् जसपछि एन स्पोर्ट एनक्युआई जिटी गोभा 3 गोभा G5 लगायत एमक्युआई प्लस पनि छन् 2018 आउनुभएको थियो हाम्रो यहाँ सोरुम थियो इको इन्स्टिट्युटको न्यू सोरुमै थियो त्यतिखेर राम्रो 50-60 त्यो बेलामा नै गएको थियो त्यतिखेर पेट्रोलको रेट भनेको 86 रुपिस थियो अहिले पनि हाम्रोमा 8-10 जना फुटफलो रेगुलर हुनुहुन्छ त्यसमध्ये इन्ट्रेस्टेड हुनुहुन्छ अहिलेको अवस्था प्लस ब्याङ्कको फाइनेन्सियल अफिस फाइनेन्स नभएको अवस्थाको लिएर अलिकति गाह्रो नत्र मार्केटको लागि त त्यति अप्ठ्यारो छैन अहिलेको लागि हजुर अलिकति रेन्ज हो उहाँहरूलाई अब गाउँघरतिर जाने सबै कुरा खोज्नुहुन्छ जस्तो पेट्रोलमा आएको छ त्यो भएर पनि यो अब सहर सिटीभित्र मात्रै सीमित हुन सक्नुहुन्न उहाँहरू पनि आर्थिक निम्न आर्थिक भएको हुनुहुन्छ हुने हानी भयो त अलिक छुट्टै एक्स्ट्रा राखौँ भने उहाँ सबै एउटै चिजले सबैलाई परिपूर्ति गर्न खोज्दा अलिकति उहाँले नचाहेर भन्दा नि नसकेर आर्थिक अवस्थाले गर्दा मात्रै हो त्यस्तो हुने उहाँहरूलाई मङ्गलानीको एउटा ब्याट्री जस्तो उहाँले सोध्नुहुन्छ स्कुटरको रेट भन्दा नि उहाँले ब्याट्री कति पर्छ सुरुमै तर त्यो ब्याट्री कति वर्ष टिक्छ कति हुन्छ त्यसले कतिसम्म प्रिफर गर्छन् सोध्नु नर्मल पनि तपाईँले अरू स्कुटरको 7.5 लाख रुपियाँ 4-5 वर्षमा हुन्छ भने यसको 3.5-4 लाखमा उम्रिन्छ 3 लाखको सेभिङ हुन्छ यो स्कुटर 5-6 वर्षमाको पिरियडमा सेकको चाहिँ छ किनकि तपाईँको ब्रेक मोटरमा अलिकति ब्रेकको सेन्सर छुने बित्तिकै तपाईँको मोटर अफ हुन्छ त्यसले एक्सिडेन्ट हुने सम्भावना प्रबल कमै हुन्छ स्ट्यान्ड लाइट चाहिँ अफ हुन्छ अटोमेटिकली जमेको पानी अब स्कुटर डुबाउनु भएन पेट्रोलवाला स्कुटर पनि डुबायो इन्जिनमा पानी पर्छ त डिफल्ट हुन्छ त्यो मोबिल झारे चाहिँ केही समय होला तर त्यसमा गर्ने वा भित्रका वासहरू काट्छ यसलाई पानीमा नडुबाउनु हो तर पानीमा हिँडेर पानीमा चलाएर बिग्ने होइन पानीमा डुबाउनु चाहिँ भनेर डुबाएर राख्नु भएन मात्रै भन्ने मात्रै एनक्युआई जिटी स्पोर्ट यो भनेको म्याक्सिमम बिग्ने हो यसमा वारेन्टी 4 वर्ष ग्यारेन्टी 4 वर्ष मोटर र ब्याट्रीमा छ हाम्रो स्टार्टको यहाँ यसमा 3 मोड हुन्छ स्कुटरमा तपाईँको स्टार्टको लागि हामीले स्ट्यान्ड अफ गरेर यो स्विच क्लिक गरेपछि यहाँ रेडी देखाउँछ अनि हामीले बटार्न सक्छौँ तपाईँको वान मोडमा 18 भन्दा माथि जाँदैन 2 गएपछि हामी तपाईँको हजुर साउन्ड यति नै हो उसको कति छ यसको माइलेज चाहिँ कति छ यसको 65-85 हजुर
Top speed is 48. And two months, I am 35 dancer. 35 1 month, 90 some dancer. I am battery person. I am the house. GPS pin track or Namilsa. So, I am really your CD. I am off boy. You are no, I see on boy. Neither I but see your diggy dancer. Diggy. यहाँ चाहिँ हाम्रो चार्जिङ पोर्ट छ हजुरले 18 19 लिटरको स्पेस हुन्छ मिनिमम पनि यहाँ चार्जिङ सिस्टमको यहाँ चार्ज राखे हालेर यो चार्ज निकालेर डिग्गी लाउन पनि सक्नुहुन्छ सजिलोको लागि डिग्गी खोली राख्नु पर्दैन अनि हाम्रो यहाँ ब्याट्री चार्ज गर्न पर्यो भने चाहिँ यो प्लग हजुर यो प्लगबाट गर्न मिल्ने भयो हजुरले यो प्लगबाट ब्याट्री निकाल्न मिल्दैन ब्याट्री निकाल्न मिल्छ यो यहाँ गरेर यहाँ तार निकाल्छ यो डिग्गी लाख नै मिल्यो अनि त्यसले यहाँ राखिदिनुस् अब ब्याट्री निकाल्नलाई तपाईले यो बट यहाँ यो गर्छ यता तलपट्टि छ ब्याट्री हाम्रो यसको तको ब्याट्री चाहिँ हामीले यो ब्याट्री निकालेर अरु तलहरु पनि चार्ज गर्न सक्यौ हजुर अब तपाईले ब्याट्री रिन्युअल माथि लर चार्ज गर्नमा यो निकाल दिनुस् अब ब्याट्री पनि कति चार्ज छ नि तब थाहा हुन्छ यसको लागि यो बटन दिएको हुन्छ यसमा हेर्नुस् नि त पाँचवटा बटन हुन्छ यो यसमा पर्सेन्ट 20% को राउन्डमा देखाउनेको हुन्छ यसलाई यहाँ निकालेर यो एनस्पोट यो ब्याट्री चाहिँ निकाल्न मिल्छ यो 10 देखि 11 केजी को राउन्ड हुन्छ ब्याट्री फुल चार्ज कति लाग्छ यो 6 टु 7 आवर्स छदेखि सात हजुर हामीले नर्मल घरको नर्मल घरकै चार्ज सबै घरकै हुन्छ यसको चाहिँ यसमा चाहिँ मोबाइल चार्जिङ पनि छ यहाँ मोबाइल चार्ज हजुर यहाँ छ यहाँ मोबाइल राख्न मिल्छ स्पेस छ हजुरलाई तपाईको लक अनलक पनि छ लक गरेर कसैले छोएको खण्डमा आवाज आउँछ अटोमेटिकली तपाईले सुन्नु पर्छ मैले छोड्दिन यो आवाज आउँछ कसले हेन्डलहरु गरे भने लक भएको टाइममा हजुर यसको लागि अनलकै गर्नुपर्छ लक भएको टाइममा अरु चाबी हाल्दा पनि यही चाबी हाल्दा नि अलिकति गाह्रो हुन्छ अहिले टाढा बसी मोटर चाहिँ हाम्रो 2400 वाटको छ 2400 वाट ब्याट्री चाहिँ 35 एम्पियरको डबल डिस्क ब्रेक हो डबल डिस्क हो यसको उकालोमा कस्तो उकालोमा जस राम्रै तान्छ सरङकोट काउडाडा सिंगलको लागि दुई जनाको लागि वेटमा डिफर पर्नेको हुन्छ अनि चलाइमा नि फरक पर्नेको हुन्छ अलिकति कन्फिडेंस भएको मान्छे चलाउनु भने सबै चलाइराखेको मान्छेलाई केही दिन समय टाइम लाग्छ सुरुमै फर्स्ट स्टेजमा गएर अलि गाह्रै हुन्छ यसको माइलेज कति छ रे यसको 65 टु 85 65 टु 85 हजुर 6 देखि 7 घण्टा लाग्यो हैन हजुर त अर्को इनहरु चाहिँ यस्तो उस्तै हो यो पनि एम यो एन सिरीजको यो एम सिरीजको यो पनि एउटा एउटा रेसियोको छ तर अलिकति फरक टाइपको रेसियो त एउटै हो त्यति डिफरेंस छैन यसमा चाहिँ 31 एम्पियरको ब्याट्री लाग्छ अब नेपालमा एउटा बहस सुरु हुनु जरुरी छ किन भन्दाखेरि हामी आफैले उत्पादन गरेको बिजुलीबाट हामी यदि सवारी साधनलाई चलाउन पायौ भने हाम्रो मुद्रा विदेशीले छैन यो हिसाबले पनि सरकारले नयाँ नियमहरू ल्याउनु जरुरी देखिन्छ अझै पनि मानिसहरू बिजुलीको सवारी साधनतर्फ आकर्षित विस्तारै भइरहेका छन् र यसलाई अलिकति बढाउनु जरुरी छ र यो स्कुटरको एउटा विशेषता भनेको चाहिँ हामीले स्ट्यान्ड यदि लगायौँ भने चाहिँ यो हिँड्दैन त्यसपछि स्ट्यान्ड हामीले लगायौँ भने माथि राख्यौँ भने चाहिँ बल्ल मात्र हिँड्छ त्यसपछि हामीले रेडी गर्छौँ गजब अलिकति सुरुमा चाहिँ झुकिने पनि रहेछ होइन गजब छ एक्चुली चलाएर हेर्छु म पेट्रोलियम पदार्थको भाउले आकाश छोइरहेको बेला अब इलेक्ट्रिक सवारी साधनतर्फ हामीले पनि सोच्ने हो कि